सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मनसुर गरौँ। 456 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट शुक्रबार पछिल्लो 24 घण्टामा 456 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3838 परीक्षणमा 456 जनामा संक्रमणको पुष्टि भएको हो। 2167 पीसीआर परीक्षणमा 3084 र 1670 एन्टिजेन परीक्षणमा 72 जनामा संक्रमणको पुष्टि भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 80 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 2841 पुगेको छ। देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 2841 पुगेको हो। संक्रमित मध्ये 2708 जना होम आइसोलेसनमा रहेका छन् भने 133 जना संस्थागत आइसोलेसनमा रहेका छन्। तीमध्ये 22 जना आइसोलेसनमा रहेका छन्। महोत्तरीमा हत्या अभियोगमा 7 वर्ष जेल सजाय भोगेर आएका व्यक्ति 2 महिनामै अर्को हत्याको आरोपमा पक्राउ परेका छन्। आफ्नै छिमेकीको हत्या गरेको अभियोगमा 7 वर्ष जेल बसेर 15 जेठमा गणतन्त्र दिवसका अवसरमा रिहा भएका पिपरा गाउँपालिका 5 सहोडवाका रामनाथ दास आफ्नै काकाको हत्याको अभियोगमा पुनः पक्राउ परेका छन्। रिहा भएर आएको 2 महिना नबित्दै रामनाथले साउन 5 मा आफ्नै काका 60 वर्षीय रामबहादुर दासको हत्या गरेको पाइएको महोत्तरीका प्रहरी प्रवक्ता एवं डीएसपी प्रकाश विष्टले जानकारी दिनुभयो। उनका अनुसार रामनाथले आँपको बगैँचामा सुतिरहेको आफ्नै काका रामबहादुर माथि कोदालो प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। रामनाथलाई 5 साउनकै राति पक्राउ गरेको प्रहरीले शुक्रबार सार्वजनिक गरेको हो। सिराहाको लहान नगरपालिकाका उपमेयर राम महतो विरुद्ध जबरदस्ती कर्नीको उजुरी परेको छ। 2 महिना अघि भएको घटनाको विषयलाई लिएर उपमेयर महतो विरुद्ध उजुरी परेको हो। अदालतबाट पक्राउ पुर्जी प्राप्त हुन साथ आरोपीलाई नियन्त्रणमा लिएर अनुसन्धान थालिने जिल्ला प्रहरी कार्यालय सिराहाका सूचना अधिकारी सुभाष बुढाथोकीले बताउनुभयो। उपमेयर महतोले जागिर लगाइदिने भनेर स्थानीय एक महिलालाई आफ्नै कार्यकक्षमा लगेर जबरदस्ती कर्नी गर्न खोजेको किटानी जाहेरीमा उल्लेख गरिएको छ। कम्प्युटर अपरेटर पदमा जागिरका लागि निवेदन दिएकी महिलालाई दुर्व्यवहार गरेको आरोप उनीमाथि छ। गत जेठ महिनाको घटनालाई लिएर अहिले दर्ता भएको हो। रौतहटमा दाइजोका कारण नविवाहित युवतीको हत्या भएको आशंका गरिएको छ। रौतहटको वृन्दावन नगरपालिका 6 सिसवा धमौरामा दाइजोका कारण युवतीको हत्या भएको छ। कटहरिया नगरपालिका 5 बलिरामपुर माइती भई सिसवा धमौरामा विवाह भएकी 20 वर्षीय सविता भरिने सञ्जु कुमारी दासको दाइजोका कारण हत्या भएको आरोप माइती पक्षले लगाएको हो। गत सोमबार घाँटी कसेर सञ्जुको हत्या भएको उनीहरूको दाबी छ। मृतक सञ्जुको माइतीले बिहिबार साँझ घरमै पत्रकार सम्मेलन गरी छोरीको हत्या भएको दाबी गरेका हुन्। आफूसँग पटक पटक दाइजो स्वरूप रकम माग्ने गरेको र रकम नदिएका कारण हत्या भएको उनीहरूको भनाइ छ। ससुरा चन्देश्वर दास र श्रीमान रमाकान्त दासको मिलोमतोमा सासू शिवा देवी, देवर उमाकान्त दास, नन्द रञ्जना दास, ठुला ससुरा बिन्देश्वर दासले साउन 2 गते बेलुका सञ्जुको हत्या गरेको मृतकका बाबु रामचन्द्र दासले आरोप लगाएका छन्। उनले इलाका प्रहरी कार्यालय गरुडामा जारी दिन खोज्दा समेत प्रहरीले जारी लिन नमानेको बताउनुभयो। सञ्जुको बिहेमा दाइजोको विषयलाई लिएर विवाद भई केटा र केटी पक्षबीच कुटाकुटको घटना समेत भएको थियो। पछि विवाद मिलाएर विवाह सम्पन्न भएको थियो। विवाहको दिनदेखि नै सञ्जुले घरमा यातना पाएको माइती पक्षको आरोप छ। हत्या भएको दिन साँझ करिब 6 बजेको समयमा सञ्जुसँग इमोमा कुरा भइरहँदा गाली गरेर फोन काट्न लगाएको आमाले बताइन्। केही बेरमा सञ्जुको ठुले दिदी इमोमा फोन गर्दा फोन रिसिभ भएको र सञ्जु झुन्डिएको अवस्थामा देखिएकी थिइन्। लगत्तै आफूहरू सञ्जुको घर पुग्दा उनले घरको बरन्डामा सुताएर राखेको थियो। स्थानीय बासिन्दाले समेत दाइजोको कारण सञ्जुको हत्या भएको हुन सक्ने बताएका छन्। यता इलाका प्रहरी कार्यालय गरुडाका डीएसपी वरुण सिंहले पोस्टमार्टमको रिपोर्ट आउन साथ बाँकी रहेको र घटनाको बारेमा अनुसन्धान भइरहेको बताउनुभयो। रौतहटमा लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपाका 100 भन्दा बढी नेता कार्यकर्ताले सामूहिक राजीनामा दिएका छन्।
रौतहटको सदरमुकाम गौरमा पत्रकार सम्मेलन गरी लोसपाका नेता कार्यकर्ताले औपचारिक रूपमा पार्टी परित्याग घोषणा गरेका हुन्। 2074 सालमा संघीय संसद निर्वाचित भएका पार्टीका केन्द्रीय अध्यक्ष अनिल कुमार झा र प्रदेश सांसद बाबुलाल शाह कानुले गएको स्थानीय तहको निर्वाचनमा असहयोगी भूमिका निर्वाह गरेको भन्दै नेता कार्यकर्ताले पार्टी परित्याग घोषणा गरेको गौर नगरपालिका 3 का निवर्तमान वार्ड अध्यक्ष श्याम सुन्दर गुप्ताले जानकारी दिनुभयो। गत स्थानीय तहको निर्वाचनमा लोसपाबाट उम्मेद्वार भएकालाई पार्टीबाट निर्वाचित संघीय सांसद र प्रदेश सांसदले प्रतिपक्षको भूमिका निर्वाह गरेको आरोप पार्टी कार्यकर्ताको रहेको छ। पार्टीबाट निर्वाचित प्रदेश सांसद बाबुलाल शाहले एकीकृत समाजवादी पार्टीबाट नगर प्रमुख पदमा उम्मेद्वार भएका भतिजो शम्भु शाहलाई सघाएको उनीहरूको आरोप छ। त्यस्तै दुर्गा भगवती गाउँपालिकामा अध्यक्षको उम्मेद्वार भएका माओवादी केन्द्रका शम्भु सिंहलाई संघीय सांसद अनिल झाले अप्रत्यक्ष रूपमा सहयोग गरेको उनीहरूको आरोप छ। त्यसैकारण आफूहरू पराजित भएको उनीहरूले बताए। लोसपाबाट पार्टी प्रत्याग गर्ने नेता कार्यकर्ता नेकपा एमालेमा प्रवेश गर्ने बुझिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतन्त्रलाई बलियो बनाउन पत्रकारिता क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्न आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार हेटौडामा नेपाल प्रेस युनियनको 9औं महाधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले आधुनिक प्रविधिको विकाससँगै सञ्चार माध्यमले आफूलाई निरन्तर परिमार्जन गर्दै जानुपर्ने अवस्था आएको बताउनुभयो। प्रमाणमा आधारित सत्य तथ्य सूचना प्रवाह गरी लोकतन्त्रलाई बलियो बनाउन सञ्चार माध्यमको आवश्यकता रहेको उहाँको भनाइ छ। प्रधानमन्त्री देउवाले प्रविधिको विकासले सूचनालाई सहज, छिटो र छरितो बनाउने काम गरेको र अर्कोतिर मिथ्या सूचनाहरू फैलाउन सक्ने चुनौती पनि उत्तिकै रहेको बताउनुभयो। पत्रकारिता क्षेत्र हिजोभन्दा आज झन संवेदनशील र उत्तरदायित्व हुन आवश्यक रहेको बताउनुभयो। पत्रकारिताको संस्थागत विकास आजको आवश्यकता समेत रहेको उहाँले जिकिर गर्नुभयो। स्वच्छ पत्रकारिताको प्रवर्धनका निमित्त प्रेस युनियन सक्रिय हुनुपर्नेमा उहाँले जोड दिनुभयो। प्रधानमन्त्री देउवाले सञ्चारकर्मीले कसैको प्रलोभन भय र दबावमा नआई निष्पक्ष ढङ्गबाट पत्रकारिता गर्न पनि आग्रह गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नागरिकता विधेयकका बारेमा सही सूचना प्रकाशन प्रसारण गर्न सञ्चार माध्यमसँग आग्रह गर्नुभएको छ। शुक्रबार हेटौडामा नेपाल प्रेस युनियनको 9औं महाधिवेशनलाई सम्बोधन गर्दै महामन्त्री थापाले सञ्चार माध्यमले दिएको सूचनाको आधारमा नै नागरिकले आफ्नो मूल्याङ्कन गर्ने भएकोले सही सूचना सम्प्रेषण गर्न आग्रह गर्नुभयो। नागरिकलाई सत्य तथ्य कुरा सही ढङ्गले सम्प्रेषण गर्न आवश्यक रहेको उहाँले बताउनुभयो। उहाँले नागरिकले थाहा पाउने गरी सत्य र तथ्य प्रमाण आधारमा सूचना सम्प्रेषण गर्नुपर्नेमा जोड दिनुभयो। सञ्चार माध्यमले दिएको तथ्यको आधारमा नै नागरिकले मत बनाउने हो। हामी संसदमा नागरिकता विधेयकमाथि छलफल गर्दैछौँ। छलफलमा भएका विषयलाई सही ढङ्गले सम्प्रेषित गर्न सकेनौँ भने धेरै मानिसले बनाउने मत हुँदै नभएको अवस्था लागू भएको छ भन्ने उहाँले बताउनुभयो। महामन्त्री थापाले सही ढङ्गले सूचना सम्प्रेषण नगर्दा नागरिक भ्रममा सृजना हुने भन्दै यसलाई रोक्न आवश्यक रहेको बताउनुभयो। सभामुख अग्नि सापकोटाले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि भएका नीतिहरूलाई कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभएको छ। अन्तर्राष्ट्रिय दिगो पर्वतीय वर्ष 2022 को अवसरमा वन तथा वातावरण मन्त्रालयले शुक्रबार काठमाडौँमा सांसदसँग गरेको छलफल कार्यक्रममा सभामुख सापकोटाले देशमा बनेको नीतिहरू कार्यान्वयन गर्न निकै चुनौती रहेको भन्दै जलवायु परिवर्तनको समस्या समाधानका लागि भएका नीतिहरूलाई कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो। उहाँले जलवायु परिवर्तनले दिएको शिक्षालाई आत्मसात गर्ने संकल्प गर्नुपर्ने धारणा राख्नुभयो। जलवायु परिवर्तनका कारण विश्वमा नै एकपछि अर्को धक्का दिइरहेको भन्दै सभामुख सापकोटाले यसको असर न्यूनीकरणका लागि समस्यालाई बुझेर समाधानको बाटो खोज्नुपर्ने धारणा राख्नुभयो। उहाँले आफूले राज्यका 3 अङ्गमध्ये 1 अङ्गको जिम्मेवारी वहन गरिरहेको र उक्त भूमिका देश र जनताको हितलाई अघि सार्दै पूरा गर्ने बताउनुभयो। हाम्रो जुन शिक्षाहरू दिइरहेको छ ती शिक्षाहरूलाई हामी आत्मसात गर्न कति तयार छौँ। हामी त्यो आत्मसात गर्ने संकल्प गर्ने हो यस्ता कार्यक्रममा र सबैलाई समेटेर लैजाने कुरा नै मुख्य हो। आत्मसात गर्नलाई त हामीलाई यसरी चाहिँ एकपछि अर्को धक्का दिइरहेको छ। अहिले संसारैभरि अहिले हामी दिनदिनै समाचार सुनिरहेका छौँ। युरोपका बेलायत, बेल्जियम, स्पेन लगायतका देशहरूमा भीषण आगलागीहरू भइरहेको छ। बेलायतमा त अझ इतिहासमा पहिलोपटक चाहिँ आपतकालीन घोषणा गरिएको छ। यसले
धेरै शक्तिशाली साइरन बजिरहेको छ। यो साइरन बज्ने क्रमसँगै हामीले चाहिँ अब यो शिक्षालाई ग्रहण गर्नुपर्छ। मुख्य कुरा के हो? मुख्य कुरा के भने दुनियाँलाई बुझ्ने व्याख्या गर्ने पनि महत्त्वपूर्ण हो, समस्यालाई बुझ्ने व्याख्या गर्ने कुरा पनि महत्त्वपूर्ण हो, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के भने त्यो बदल्ने कुरा। हामीले बुझ्यौँ, मैले नि चर्चा गरेँ, यसको के महत्त्व छ, यसले कति असर र प्रभाव पारेको छ। अब एक्सनमा जानुपर्छ। यदि हामी एक्सनमा जाँदैनौँ भने केवल त्यो प्रवचनमा मात्रै सीमित रहन्छ। वास्तवमा भन्नुहुन्छ भने हाम्रो देशको चुनौती भनेको के भने कार्यान्वयनको चुनौती हो। यहाँ पूर्व मन्त्रीहरू, विभिन्न चाहिँ समितिका नेतृत्व गर्ने मान्य सभापतिज्यूहरू हामी सबै छौँ। एक प्रकारले भन्ने भने राष्ट्रको निकै राम्रो यहाँ प्रतिनिधित्व भएको छ। हामी नीतिहरू बनाउँछौँ, नीतिहरू बनाउने पनि महत्त्वपूर्ण कुरा हो, तर र यसलाई चाहिँ एउटा नमुनाको रूपमा अगाडि बढाउनेछौँ भनेर हामी सबैले सङ्कल्प गऱ्यौँ भने गर्न सकिन्छ। यसैबाट फेरि राष्ट्रिय जीवनका हरेक क्षेत्रलाई निकै शक्तिशाली सन्देश पनि दिन सकिन्छ भन्ने मलाई लाग्छ। यी सबै समस्या हुन्, यसमा दुई मत छैन, तर यसभित्र समाधान छ र अर्को गुणात्मक खड्को मार्न सकिन्छ। यसलाई समाधान गर्ने दिशातिर हामी लाग्दाखेरि दार्शनिकहरू के भन्छन्, वैज्ञानिकहरू के भन्छन् भने तपाईँ जे खोजेर चाहिँ अगाडि बढ्नुहुन्छ, तपाईँले खोजेको भन्दा धेरै ठुलो कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। ऊ भन्दा पनि एउटा समन्वयको भूमिका छ र अहिले मलाई इतिहासले राज्यका 3टा अङ्गमध्ये एउटा अङ्गको नेतृत्व गर्ने जिम्मेदारी दिएको छ। म तपाईँहरूसित पुरै हृदय खोलेर के भन्छु भने म जे गर्छु देशको र जनताको हित चिताएर गर्नेछु। म जे गर्छु मेरो विवेक र चेतनाले जे निर्देशित गर्छ त्यही गर्छु। कार्यक्रममा सांसदहरूले जलवायु परिवर्तनले विभिन्न असर देखाइरहेको भन्दै यसको न्यूनीकरणका लागि विश्व समुदायसँग हातोमालो गरेर अघि बढ्नुपर्ने सुझाव दिनुभयो। नेकपा एमालेका सांसद भीम रावलले नागरिकता विधेयकमाथि भइरहेको दफावार छलफललाई छलको संज्ञा दिनुभएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा नेपाल नागरिकता विधेयक पहिलो संशोधन विधेयक 2079 माथि दफावार छलफलको क्रममा संशोधन प्रस्ताव राख्दै उहाँले यस्तो बताउनु भएको हो। नागरिकता विधेयकलाई समितिमा नपठाई जबरजस्ती अगाडि बढाउनु लोकतन्त्रको उपहास र निरङ्कुशता भएको सांसद रावलले टिप्पणी गर्नुभयो। उहाँले छलफल होइन केवल छल हो, नागरिकता जस्तो संवेदनशील विषयमा छल गर्नु निन्दनीय रहेको र देश दीर्घकालीन अस्तित्वसँग गाँसिएको नागरिकता जस्तो गम्भीर विषयलाई समितिमा नपठाई जबरजस्ती अगाडि बढाउनु लोकतन्त्रको उपहास रहेको बताउनुभयो। छल हो कि छल हो, यो छलफल हो कि छल हो, यो छलफल हो कि छल मात्र हो, यो हतारो किन? छलफल हो कि छल मात्र हो, यो हतारो किन हो? खोलेर आँखा देशहितका लागि राम्ररी सुन यो। के सधैँ तिमी सत्तामा हुन्छौ देशभन्दा आयु छ? के तिमी सधैँ सत्तामा हुन्छौ देशभन्दा आयु छ? संवेदनाहीन बुझ्दैनौ किन स्वाधीनता दाउमा छ? देशको रक्षा जनताको हित कर्तव्य राज्यको देशको रक्षा जनताको हित कर्तव्य राज्यको रस्तछौ किन बहाना गर्दै नाटक आज यो? खतरा तिमीले निम्त्याउँछौ किन देशको जीवनमा? खतरा तिमीले निम्त्याउँछौ किन देशको जीवनमा? के कुटिल स्वार्थ राख्दछौ सरकार भन न मनमा? सम्मान्य सभामुख महोदय, यो छल होइन यो छलफल होइन केवल छल हो। नागरिकता जस्तो संवेदनशील विषयमा छल गर्नु निन्दनीय छ। देशको दीर्घकालीन अस्तित्वसँग गाँसिएको नागरिकता जस्तो गम्भीर विषयलाई समितिमा नपठाई जबरजस्ती अगाडि बढाइनु लोकतन्त्रको उपहास हो, निरङ्कुशता हो, राष्ट्रियताप्रतिको खेलबाड हो। संसारमा कहीँ पनि नागरिकता खुकुलो हुन्न। संविधान बनाउने बेला नेपाली नागरिकसँग विवाह गर्ने महिलाले नागरिकता लिने चाहेमा निश्चित अवधि, त्यति बेला 5 वा 7 वर्ष भन्ने छलफल भएको थियो, नेपालमा निरन्तर बसोबास गर्नुपर्ने भनी प्रमुख राजनीतिक दलका नेताहरूले गरेको सहमति विपरीत राज्य व्यवस्था समितिले निर्णय गरी पेश गरेको 7 वर्षको प्रावधानलाई बलात् हटाउनु सहमतिको धज्जी उडाउँदै राष्ट्रप्रति बेमानी गरेको ठहर छ र यो
सांसद रावलले नेपाली नागरिकसँग विवाह गर्ने महिलाले नागरिकता लिन चाहेमा निश्चित अवधि बसोबास गर्नुपर्ने भनी प्रमुख राजनीतिक दलको नेताहरूले गरेको सहमति विपरीत विधेयक अगाडि बढाइएको बताउनुभयो। उहाँले राज्य व्यवस्था समितिले निर्णय गरी पेश गरेको 7 वर्षको प्रावधानलाई हटाउनु राष्ट्रप्रतिको बेइमानी भएको बताउनुभयो। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले सत्ताको चस्नीलाई नागरिकता विधेयकको रंग बदलिएको बताउनु भएको छ। प्रतिनिधि सभामा नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफलमा भाग लिँदै बास्कोटाले नेकपा माओवादी केन्द्रले आफ्नो आडान छाडेको प्रति व्यङ्ग गर्नुभयो। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदा राज्य व्यवस्था तथा सुशासन समितिले एमाले र माओवादीका सांसदहरूकै अडानका कारण वैवाहिक अंगीकृत नागरिकता प्राप्त गर्न 7 वर्षको समय अवधि राखिएको थियो। तर त्यो विधेयक सरकारले फिर्ता लिएर ल्याएको नयाँ विधेयकमा वैवाहिक अंगीकृत बारे केही बोलिएको छैन। त्यसैले यो विधेयक जस्तोको त्यस्तै पारित भए नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाले तत्कालै नागरिकता प्राप्त गर्न सक्छन्। बास्कोटाले लचिलो हुने नाममा राष्ट्रिय स्वाभिमानलाई दाउमा राख्न नहुनेमा जोड दिनुभयो। हामी लचिलो हुने नाउँमा गलत गर्दछौँ उहाँले भन्नुभयो। लोकसेवामा परीक्षा पास गरेपछि पनि 1 वर्ष परीक्षण काल हुन्छ, यसमा त आज भोलि दिने भनिएको छ। उनले वैवाहिक अंगीकृत नागरिकता दिने सन्दर्भमा सके 7 वर्ष वा नसके केही समयभित्र समय सीमा राख्न माग गर्नुभयो। नेकपा एमालेका सांसद कृष्ण प्रसाद दाहालले बेलायतमा रहेका नेपाली गोर्खा सैनिकलाई नेपाली नागरिकता प्राप्त गर्ने सुविधा दिनुपर्ने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथिको दफावार छलफलको क्रममा संशोधन प्रस्ताव राख्दै सांसद दाहालले बेलायतमा रहेको नेपाली नागरिक गोर्खा सैनिकलाई नेपाल र बेलायत दुवै देशको नागरिकता प्राप्त गर्ने सुविधा दिनुपर्ने बताउनुभयो। संशोधन प्रस्ताव राख्दै उहाँले नेपाल र बेलायत बीच भएको सन्धि अनुसार गोर्खा सैनिकहरूको हकमाथि उल्लेखित दफाहरू लागू हुने छैनन्, उनीहरूलाई दुवै देशको नागरिकता प्राप्त गर्न सक्ने सुविधा हुने बताउनुभयो। नेपाली महिलासँग विवाह गरी नेपालमा 15 वर्षसम्म बसोबास गरेका नेपाली महिलाका श्रीमानलाई पनि अंगीकृत नागरिकता दिन सक्ने प्रावधान राख्नुपर्ने सांसद दाहालको भनाइ छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नेपालीले विदेशीसँग विवाह गर्न निरुत्साहित गर्नुपर्ने बताउनु भएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद सुवालले यस्तो बताउनु भएको हो। नेपालीसँग विवाह गरेका महिला वा पुरुषलाई 20 वर्षपछि नेपालको भाषा र संस्कृतिबारे लिखित र अन्तर्वार्ता परीक्षा उत्तीर्ण गरेमा नेपालको कृत्रिम नागरिकता दिनुपर्ने उहाँले बताउनुभयो। यस्तै सांसद सुवालले नागरिकता विधेयकलाई फास्ट ट्र्याकबाट पारित गर्नु देशको हितमा नभएको बताउनुभयो। नागरिकता विधेयक फास्ट ट्र्याकबाट पारित गर्न खोज्नु देशको हितमा नभएको उहाँको भनाइ छ। उहाँले नागरिकता विधेयकलाई सम्बन्धित समितिमा पठाउनुपर्ने बताउनुभयो। उहाँले नागरिकता विधेयक सार्वभौम सत्तासँग सम्बन्धित भएको हुँदा जनतासँग भएको छलफल गरी कार्यसूची बनाउनु पर्ने जरुरी रहेको बताउनुभयो। नेपालको नागरिकता समस्या समाधान गर्न खुला सीमा बन्द गर्नुपर्ने सांसद सुवालको भनाइ छ। आमा र बाबु दुवै वंशजको नागरिकका छोराछोरीलाई मात्र वंशजको नागरिकता दिनुपर्ने उहाँले बताउनुभयो। जन्मको आधारमा दिएको नागरिकता विदेशीले पनि पाएकोले छानबिन गरी खारिज गर्नुपर्ने उहाँले बताउनुभयो। संसदीय समितिले स्वास्थ्य बीमा कार्यक्रममा देखाएको समस्या तत्काल हल गर्न सरकारलाई निर्देशन दिएको छ। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकले क्याबिनेटका प्रस्ताव लगेर भए पनि सो बीमा कार्यक्रम कार्यान्वयनमा देखिएको समस्या तत्काल हल गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको छ। बजेट वक्तव्यमा आएको सो सम्बन्धी व्यवस्थालाई फेरि मन्त्रालय आफैले वा नसके मन्त्री परिषदबाट आवश्यक निर्णय गराएर भए पनि बीमा कार्यक्रम तत्काल कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन गरिएको समितिका सभापति जयपुरी धरतीले बताउनुभयो। समितिले सेवाग्राहीलाई सहज ढङ्गले बीमाको भुक्तानी पाउने व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराएको छ। बैठकमा समितिका सदस्यहरूले स्वास्थ्य बीमा कार्यक्रम तत्काल सुचारू गराउन सरकारको गम्भीर ध्यानकर्षण गराएको छ। सत्तारूढ नेकपा माओवादीका सांसद गिरिराजमणि पोखरेलले स्वास्थ्य बीमा कार्यक्रमलाई अर्थ मन्त्रालयले अघि बढाउन समस्या खडा गरेको उल्लेख गर्दै आक्रोश समेत व्यक्त गर्नुभयो। उहाँले अर्थ मन्त्रालयसँग आवश्यक छलफल गरेर सो बीमा कार्यक्रम तत्काल अघि बढाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी खापुङको गम्भीर ध्यानकर्षण गराउनुभयो। समस्याहरू हिजोदेखि हुँदै आएको छ, आज फेरि एउटा खालको समस्या छ। त्यसकारण हाम्रो स्पिड के हो भने बिमा गरिसकेपछि
जनताले सहज र सरल ढङ्गले बिमा भुक्तानी पाउन् भन्ने हाम्रो एक नम्बरको हाम्रो चाहिँ स्पिच चाहिँ त्यहाँ हो। दोस्रो चाहिँ बिमा गरिसकेपछि बिमा गर्ने बेला यति धेरै कि बिरामीहरू मान्छे कागज उचालेर अर्को गएको छ, त्यहाँ फेरि कुनै दलालहरू लाग्ने, कुनै के लाग्ने, यस्तो खालको पनि हामीले देख्यौँ। त्यसैले यसलाई हामीले सहज तरिकाले र सरल तरिकाले त्यो बिमा भुक्तानी कसरी पाउने सेवाग्राहीहरूले भन्ने कुरा चाहिँ विशेष ध्यान दिएर यो कार्यान्वयनमा मन्त्रालय र सम्बन्धित सबै निकायहरू जानुपर्छ भन्ने हाम्रो समितिको थर हो र पहिले चाहिँ म हाम्रो समितिको तर्फबाट त्यो निर्देशन दिन चाहन्छु। दोस्रो कुरा के हो भने जस्तै अर्थ मन्त्रालयको यो बजेट वक्तव्यमा आएको जो समस्या राख्नु भएको छ, यो समस्यालाई अब निजी हस्पिटल र सरकारी हस्पिटल सार्वजनिक हस्पिटलको कुरा आएको छ। यो ऐन र कानुन अनुसार के हुन्छ यो चाहिँ तुरुन्तै हल गर्नु पर्यो। मन्त्रालय मन्त्रीजी हुनुहुन्छ, स्वास्थ्य मन्त्रालयले बाटो हुन्छ या सरकार क्याबिनेट बसेर हुन्छ, यो चाहिँ छिटो भन्दा छिटो हल गर्नु पर्यो र उपचार चाहिँ मात्रै सञ्चालन गरिनेछ भन्ने अर्थमन्त्रीज्यूबाट बजेट भाषणमा आयो। त्यो चाहिँ संसदबाट पनि पारित भइसकेको छ एकातिर। अर्कातिर बिमा ऐनको आफ्नो चाहिँ ऐनले व्यवस्था गरेको अधिकारको कुरा अघि नै चाहिँ बोर्डका अध्यक्षज्यूले पनि राखिसक्नु भएको छ। यद्यपि उहाँहरूले मन्त्रालयमा के गर्ने भनेर सोधेर पठाउनु भएको छ। अर्को कुरा चारैतिरबाट प्राइभेटलाई सहभागिता नगराउँदाखेरि यो बिमा कार्यक्रम प्रभावकारी हुँदैन भन्ने सुझाव पनि सबैतिरबाट आएको छ र एकातिर यो चाहिँ बजेट सँगसँगै पास भएको र बिमा बोर्डले मन्त्रालयलाई सोधेर पठाएको हुनाले हामीले मन्त्रालय तहबाट मात्रै निर्णय गर्दाखेरि अलि हुन्न होला भनेर चाहिँ क्याबिनेट मिटिङमा लाने गरी त्यसलाई अगाडि बढाएका छौँ र अब क्याबिनेटले त्यसको चाहिँ डिसिजन गर्नेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अर्को यो केही गरेको छैन, म यति कुरा राख्न चाहन्छु। अर्को कुरा यहाँ यो बिमा ऐनको चाहिँ पूर्ण क्षमतामा चाहिँ यसको कार्यान्वयन गर्नु पर्यो भन्ने चाहिँ सुझाव आएको छ र म एकातिर अर्कातिर छुट्टै ऐनले निर्देशित गरेको हुनाले बिमा बोर्डलाई त्यो पूर्ण क्षमताका साथ चाहिँ त्यसलाई चाहिँ काम गर्नको लागि अब आवश्यक पर्दा मन्त्रालयले निर्देशन दिन सक्नेछ भनेको छ। म यहीबाट पूर्ण क्षमताका साथ त्यसलाई कार्यान्वयन गर्न र मन्त्रालयको तर्फबाट के सहयोग गर्नुपर्छ त्यसको लागि मन्त्रालय तयार छ भन्दै यो निर्देशन नै सम्झिनको लागि आग्रह गर्न चाहन्छु। सांसद पोखरेलले सो बिमा कार्यक्रमलाई निजी क्षेत्रको पनि सहभागिता अघि बढाउन सरकारको निर्णय भने स्वागत योग्य रहेको बताउनुभयो। राप्रपा नेपालका जनवर्गीय संगठनहरूले विभिन्न माग राख्दै संयुक्त रूपमा राजधानीमा विरोध प्रदर्शन गरेका छन्। प्रदेश संरचना खारिज हुनुपर्ने, धर्मनिरपेक्षता खारिज गरी सनातन हिन्दू राष्ट्रको पहिचान काम हुनुपर्ने, भ्रष्टाचारको अन्त्य गरी भ्रष्टाचारीलाई कारबाही गर्नुपर्ने, रोजगारीको सुनिश्चितता हुनुपर्ने उसको माग रहेको छ। त्यस्तै महँगी र कालो बजारी नियन्त्रण गर्नुपर्ने, वैदेशिक हस्तक्षेप अन्त्य गर्नुपर्ने माग गर्दै माइतीघर मण्डलाबाट जुलुस निकालिएको छ। प्रदर्शनमा जनवर्गीय संगठनका नेता कार्यकर्तासँगै पार्टीका नेताहरूको समेत सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै अध्यक्ष कमल थापाले आफ्नो पार्टी सबै नेपालीहरूलाई सहज रूपमा नागरिकता पाउनुपर्ने पक्षमा रहेको बताउनुभयो। तर वैवाहिक सम्बन्ध गाँसिँदैमा बित्तिकै नागरिकता दिनुपर्ने कार्य कदापि उचित नरहेको बताउनुभयो। को निमित्त नेपाली जनताले फेरि एक आवश्यकता देखा परेको छ। त्रिकोणबाट देश सङ्कटमा फसी दिन पर दिन कमजोर भइराखेर गएको छ, रूपमा बढिराखेको छ भने अर्को अहिले देश सल्किराखेको छ। यो धर्म परिवर्तनको जनेलोलाई यति हारा छ। अहिलेकै चाहे त्यो सरकारी जग्गा कब्जा गर्ने काण्ड होस्, चाहे त्यो 38 क्विन्टल सुन तस्करीको काण्ड होस्, यस्ता थुप्रै काण्डहरू भएका छन्। तर कुनै पनि अपराधीमाथि भ्रष्टाचारमाथि कारबाही भइराखेको छैन। किनभने यी सीमित राजनैतिक दलका सीमित नेताहरूले राज्य संयन्त्रमा कब्जा गरेर सर्वसत्तावादी ढङ्गबाट देशमा शासन गरिराखेका छन्। दलहरू कसैले पनि जनताको पक्षमा आवाज उठाएका छैनन्।
जनतालाई हित हुने, जनतालाई राहत दिने काममा कुनै किसिमका योगदान पुर्याएका छैनन्। उपेक्षा गर्ने र अहिले नेपाली जनताको हित विपरीत हुने गरी ल्याइएको नागरिकता विधेयकलाई फास्ट ट्र्याकबाट पारित गराउने षड्यन्त्रको प्रपञ्च अहिले संसदमा भइरहेको छ। म राप्रपा नेपालको तर्फबाट यो नागरिकता विधेयकको घोर विरोध र भर्त्सना गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी बलात्कार गर्ने राप्रपा नेपाललाई पुनर्जागृत गरेपछि पछिल्ला समय कमल थापा नेतृत्वमा रहेको राप्रपा नेपाल संगठन निर्माणसँगै सडक केन्द्रित भएको पार्टीका महामन्त्री राजाराम बर्तौलाले बताउनुभयो। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षमा 12% कर्जा प्रवाह गर्ने लक्ष्य लिएको छ। शुक्रबार चालू आर्थिक वर्ष 79-80 को मौद्रिक नीति सार्वजनिक गर्दै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कर्जा विस्तृत मुद्रा प्रदायकको कर्जा विस्तार 12% र निजी क्षेत्रमा प्रवाह हुने कर्जा प्रवाह वृद्धि 12.6% हुने प्रक्षेपण गरिएको बताउनुभयो। गएको आर्थिक वर्षमा कर्जा प्रवाह वृद्धि दर 19% भएको थियो। त्यस्तै बैंकबाट हुने कर्जा केन्द्रीकरण घटाउने भएको छ। गभर्नर अधिकारीले कोभिड-19 को समयमा लिएको सहुलियतलाई कटौती गरेको बताउनुभयो। तरलता प्रभाव भएको छ। अब म आर्थिक वर्ष 2079-80 को समग्र परिदृश्य व्याख्या गर्न चाहन्छु। आउन थालेको छ। रोजगारीको लागि बाह्य मुलुक जाने नेपालीहरूको संख्या बढेको छ। स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ भने संघीय संसद तथा प्रदेश सभाको चुनाव हुन गइरहेको छ। यसले गर्दा आन्तरिक माग बलियो रहने देखिन्छ। साथै निर्माणाधीन केही जलविद्युत परियोजनाहरू सम्पन्न भई करिब 700 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा थप हुने क्रममा रहेको छ। कर्जाको आकार कुल गार्हस्थ उत्पादन सरह नै पुगिसकेको छ। कर्जा तथा विस्तृत मुद्रा प्रदायको वृद्धि दरलाई कुल गार्हस्थ उत्पादनको वृद्धि दरकै हाराहारीमा कायम राख्न सहयोग पुग्ने गरी ब्याज दर करिडोर तयार गर्ने र कर्जालाई उत्पादनशील क्षेत्रमा प्रवाह गराई आर्थिक वृद्धिका लागि आवश्यक वित्तीय स्रोत परिचालन गर्नेतर्फ मौद्रिक नीति परिलक्षित हुनेछ। निक्षेप गोलकबल खुला हुने व्यवस्था मिलाइनेछ। कर्जा पुनर्संरचना एवं पुनर्तालिकीकरण, ब्याज पुँजीकरण, लाभांश वितरण लगायतका नियामकीय व्यवस्थामा आवश्यक पुनरावलोकन गरिनेछ। कोभिड-19 महामारीका कारण आर्थिक वर्ष 2076-77 बाट स्थगन गरिएको काउन्टर साइक्लिकल क्यापिटल बफरको व्यवस्थालाई 2080 साउनदेखि कार्यान्वयनमा ल्याउन आवश्यक व्यवस्था मिलाइनेछ। मसान्तसम्म भुक्तानी गरेमा प्यानल ब्याज लिन नपाउने व्यवस्था गरिनेछ। उत्पादनशील र व्यापारिक क्षेत्रमा जाने कर्जाको ब्याज दरमा भिन्नता ल्याइनेछ। हाललाई बैंक तथा वित्तीय संस्थाले खाद्यान्न उत्पादन, पशुपक्षी, मत्स्य पालन, निर्यातजन्य र 100% स्वदेशी कच्चा पदार्थमा आधारित उत्पादनमूलक उद्योगका लागि रु2 करोडसम्मको कर्जा प्रवाह गर्दा आधार दरमा अधिकतम 2% बिन्दुसम्म प्रिमियम थप गरी ब्याज दर निर्धारण गर्न पाउने व्यवस्था गरिनेछ। निजी क्षेत्रलाई सूचना प्रविधि तथा औद्योगिक पार्क निर्माण गर्न कर्जा प्रवाह गर्दा आधार दरमा अधिकतम 2% बिन्दुले प्रिमियम थप गरी ब्याज दर निर्धारण गर्ने व्यवस्था मिलाइनेछ। पछि यस्तो मार्जिन कर्जा सम्बन्धी व्यवस्था हटाइनेछ। शेयर धितोमा प्रवाह हुने कर्जाको जोखिमबार रु 25 लाखसम्मको कर्जाको हकमा 100% र सोभन्दा माथिको कर्जाको हकमा जोखिमबार 150% राख्नुपर्ने व्यवस्था यथावत राखिएको छ। उहाँले कृषि र कोभिड महामारीबाट अति प्रभावित क्षेत्रमा मात्र उपलब्ध गराउने गरी पुनर्कर्जा सुविधालाई पुनरावलोकन गरिने बताउनुभयो। कर्जाको अधिकरण कम गरी उत्पादनशील क्षेत्र र व्यापारिक क्षेत्रमा प्रवाह हुने ब्याज दरमा अन्तर्क्याम गर्ने भएको छ। गएको आर्थिक वर्षमा देशकै प्रमुख आर्थिक नाका वीरगञ्ज भन्सार नाकाबाट माछा आयात बढेको छ। वीरगञ्ज भन्सार नाका भएर आर्थिक वर्ष 78-79 मा 47 करोड भन्दा बढीको माछा आयात भएको हो। यो नाका भएर गत आर्थिक वर्षको साउनदेखि असारसम्म 12 महिनामा
47 करोड 72 लाख 29 हजार बराबरको माछा आयात भएको भन्सार कार्यालयले जारी गरेको तथ्याङ्कमा उल्लेख छ। माछा आयातबाट वीरगञ्ज भन्सारले 11 करोड 37 लाख राजस्व सङ्कलन गरेको छ। गत आर्थिक वर्षभन्दा अघिल्लो आर्थिक वर्ष 77-78 मा भने वीरगञ्ज नाका भएर 32 करोड 29 लाख 44 हजार बराबरको मात्र माछा आयात भएको थियो। यो तथ्याङ्क अनुसार 77-78 भन्दा गत आर्थिक वर्षमा 15 करोड 42 लाख 85 हजार मूल्य बराबरको बढी माछा नेपालमा आयात भएको हो। गत आर्थिक वर्षको अन्तिम महिनामा असारमा मात्र विदेशबाट नेपालमा 3 करोड 51 लाख 96 हजारको माछा आयात भएको थियो। त्यस्तै गत आर्थिक वर्ष 78-79 मा वीरगञ्ज नाका भएर 2 करोड 86 लाख 60 हजार बराबरको मासु नेपालमा आयात भएको छ। मासुको आयातबाट भन्सारले 50 लाख 39 हजार राजस्व सङ्कलन गरेको छ। गत आर्थिक वर्षभन्दा अघिल्लो आर्थिक वर्ष 77-78 मा भने वीरगञ्ज नाका भएर नेपालमा 2 करोड 52 लाख 79 हजारको मासु आयात भएको थियो। वीरगञ्ज भन्सार नाका भएर विशेष गरी भारतको आन्ध्र प्रदेशबाट नेपालमा माछा आयात हुने गरेको छ। सरकारले माछा पालन व्यवसायका लागि विभिन्न किसिमको सहुलियत ऋणको व्यवस्था गरे मात्र आयात कम हुने र आफ्नो ठाउँबाट आर्थिक उन्नति गर्न सकिने व्यवसायहरू बताउँछन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतको 15औं राष्ट्रपतिमा द्रौपदी मुर्मू निर्वाचित हुनुभएको छ। सत्तारूढ भारतीय जनता पार्टीको तर्फबाट राष्ट्रपति पदको उम्मेदवार मुर्मूले विपक्षी दलका यशवन्त सिन्हालाई पराजित गर्दै विजय हुनुभएको हो। मुर्मूले 2824 र सिंहले 1877 मत पाउनुभयो। जुलाई 24 तारिकमा राष्ट्रपति रामनाथ कोविन्दको कार्यकाल सम्पन्न भएपछि विजय मुर्मूले जुलाई 25 तारिकमा राष्ट्रपतिको पदभार सम्हाल्नुहुनेछ। उहाँ भारतको पहिलो आदिवासी महिला राष्ट्रपति समेत बन्नुभएको बीबीसीले जनाएको छ। उहाँको जन्म सन् 1958 को जुन 20 मा ओडिसाको मयूरभञ्ज जिल्लाको उपरवाडा गाउँमा भएको थियो। उहाँको झारखण्डको अल्पसंख्यक सन्थाल जनजातिबाट प्रतिनिधित्व गर्नुहुन्छ। उहाँ 2015 देखि 2021 सम्म झारखण्ड राज्यको नवौं राज्य प्रमुखको रूपमा काम गर्नुभएको थियो। पारिवारिक जीवनमा निकै सङ्कट भोग्नुभएका मुर्मूले 4 वर्षको अवधिमा श्रीमान र 2 जना छोरा गुमाउनु भएको थियो। श्रीलङ्काको प्रधानमन्त्री दिनेश गुणवर्धना नियुक्त हुनुभएको छ। श्रीलङ्काको प्रधानमन्त्रीमा दिनेश गुणवर्धना नियुक्त हुनुभएको छ। 73 वर्षका वरिष्ठ सांसद गुणवर्धना नयाँ प्रधानमन्त्रीमा नियुक्त हुनुभएको श्रीलङ्काको अनलाइन न्युज वायरले जनाएको छ। उहाँ राष्ट्रपति रनिल विक्रमसिंघेसँगै शपथ लिनुभएको खबरमा उल्लेख छ। उहाँ श्रीलङ्काको 15औं प्रधानमन्त्री समेत बन्नुभएको छ। गुणवर्धना यसअघि गृह र शिक्षा मन्त्री भइसक्नु भएको छ। गएको अप्रिलमा मन्त्री परिषदका सदस्यले राजीनामा दिएपछि तत्कालीन राष्ट्रपति गोटाबाय राजपक्षले गुणवर्धनालाई गृहमन्त्रीको जिम्मेवारी दिनुभएको थियो। उहाँ पूर्व राष्ट्रपति राजापक्षका वफादार पात्रको रूपमा पनि चिनिनुहुन्छ। अब खेलकुद समाचार। साफ पुरुष फुटबल च्याम्पियनसिपमा सहभागी हुन 20 वर्ष मुनिको नेपाली युवा टोलीलाई बिदाई गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको मुख्यालय ललितपुरमा भएको कार्यक्रममा टोलीका बिदाई गरिएको हो। 20 वर्ष मुनिका फुटबल टोली भारतको भुवनेश्वरमा हुने साफ सहभागी हुनेछन्। च्याम्पियनसिपमा आयोजक भारतसहित नेपाल, मालदिव, श्रीलङ्का र बङ्गलादेश सहभागी हुनेछन्। च्याम्पियनसिपका लागि नेपाली टोलीका मुख्य प्रशिक्षक मेघराज केसीले यसअघि नै 23 सदस्यीय युवा टोलीको घोषणा गरेको थियो। प्रतियोगितामा नेपालको कप्तानी मिडफिल्डर आयुष घलानले गर्नेछन्। च्याम्पियनसिपको उद्घाटन खेलमा नेपालले मालदिवसँग जुलाई 25 तारिक अर्थात् आउँदो सोमबार खेल्नेछ। नेपालले दोस्रो खेलमा श्रीलङ्कासँग जुलाई 27 तारिकमा अर्थात् बुधबार, त्यस्तै भारतसँग जुलाई 31 तारिकमा अर्थात् साउन 15 गते र अन्तिम खेलमा बङ्गलादेशसँग अगस्त 2 तारिक अर्थात् 17 गते खेल्ने तालिका छ। शीर्ष 2 टोलीको उपाधिका लागि अगस्त 5 तारिक अर्थात् साउन 20 गते खेल्नेछ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।